जङ्गबहादुर राणा शक्तिशाली प्रधानमन्त्री बन्नु भन्दा केही वर्ष अघि उनका दाई देवी बहादुर कुँवर नेपाली सेनामा लेफ्टिनेन्ट पदमा कार्यरत थिए। उनी जङ्गबहादुर कुँवरका काका तथा काजी बाल नरसिंह कुँवरका भाइ बलराम कुँवरका पाँच छोराहरू मध्ये जेठा छोरा थिए। जङ्गबहादुरका अत्यन्त मन पर्ने व्यक्तिको रूपमा रहेका दाई देवी बहादुर कुँवरले पनि आफ्ना भाइलाई निकै सहयोग गरेका थिए। उनकै सहयोग र समर्थनकै कारण जङ्गबहादुरले छोटो समयमा नै निकै प्रगति गर्न सकेका थिए। यस कारण पनि जङ्गबहादुरले उनलाई निकै आदर र सम्मान गर्थे। तर उनी दाजु अर्थात् लेफ्टिनेन्ट देवी बहादुर कुँवरलाई एक दिन मृत्यु दण्डको सजाय सुनाइयो। उनलाई किन मृत्यु दण्ड दियो? के कारणले उनी मृत्यु दण्डका भागीदार बने? मृत्यु दण्डको फैसला सुनाइएपछि भाइ जङ्गबहादुरले के कस्तो कदम चाले? यस विषयमा आजको कार्यक्रममा चर्चा गर्नेछौ। यो विशेष कार्यक्रमलाई यस च्यानलका नियमित दर्शक तथा शुभेच्छुक अमृत लामाज्यूले इमेल मार्फत अनुरोध गरी पठाउनु भएको छ। उहाँको अनुरोधलाई स्वीकार गरी यो विशेष कार्यक्रम तयार पारेका छौ। विश्वास छ सदाझै यस कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। नेपालको राजदरबार भित्र राजा कान्छी महारानी र युवराज सुरेन्द्र बीच भइरहेको शक्ति संघर्षले देशको स्थिति ज्यादै नाजुक बन्दै गइरहेको थियो। यसै समय ताका कान्छी महारानीले राजाबाट असीम शक्ति हात पारिन्। देशको प्रशासन तथा सैनिकहरू माथिको अधिकार प्राप्त गरेपछि रानीको हैसियत एकाएक बढ्न गयो। यसपछि उनले सबैभन्दा पहिले बिना कारण तत्कालीन मुख्तियारलाई पदबाट बर्खास्त गरिदिन्। यसरी बिस्तारै रानीको जालमा राजा राजेन्द्र पनि नराम्ररी फस्दै गए। आफ्नै स्वार्थलाई प्रथम प्राथमिकतामा राख्दै महारानीले विक्रम सम्वत 1900 सालको मङ्सिर महिना ताका मातोर सिंह थापालाई औपचारिक रूपमा नेपालको नयाँ मुख्तियारमा नियुक्ति गरिन्। मुख्तियार भएपछि मातोर सिंह थापाले पनि रानीको हरेक कार्यमा साथ दिन चुकेनन्। सुरुवात ताका रानीको अत्यन्त प्रिय पात्र बन्न सफल भए। तर बिस्तारै उनी राजा राजेन्द्र र युवराज सुरेन्द्रको पनि नजिक हुन थाले। यसरी राजा रानी र युवराज प्रति सन्तुलित व्यवहार र सम्बन्ध कायम गरे तापनि उनी सबैको लागि भने उत्तिकै प्रिय बन्न सकेनन्। यस्तैमा एक दिन युवराज सुरेन्द्रले राजा राजेन्द्रलाई धम्की दिँदै हेटौडा तर्फ लागे। उनको पछि पछि माथुर सिंह थापा पनि गए। सो समस्यालाई समाधान गर्न राजा राजेन्द्र र कान्छी महारानी पनि हेटौडा तिर हानिए। हेटौडामा पुगेपछि राजा राजेन्द्र र युवराज सुरेन्द्र बीच निकै बहस भयो। यसपछि राजकीय अधिकार दिने शर्तमा मंजूर भएपछि सबैजना काठमाडौँ फर्किए। काठमाडौँ फर्किएपछि विक्रम सम्वत 1901 साल पौष महिनामा माथुर सिंह थापाले आजीवन मन्त्रीको पदसहित शक्तिशाली प्रधानमन्त्रीको पनि पद प्राप्त गर्न सफल भए। यी अधिकारहरू प्राप्त गरेपछि माथुर सिंह थापा नेपालको एक शक्तिशाली व्यक्तित्व बन्न सफल भए। माथुर सिंह थापाकी बहिनीका छोरा जङ्गबहादुर कुँवर थिए। आफ्नै मामा प्रधानमन्त्री बनेपछि जङ्गबहादुर कुँवर निकै खुसी भएका थिए। तर मामा भान्जा बीच खासै राम्रो सम्बन्ध भने बन्न सकेन, किनकि सो समय ताका निकै शक्तिशाली बनेका रानीका प्रिय पात्र गगन सिंहसँग जङ्गबहादुर कुँवरको निकै हिमचिम बढ्दै गइरहेको थियो। जङ्गबहादुर स्वयं पनि गगन सिंहको चाप्लुसीमा कुनै कसर बाँकी राख्दैन थिए। यही कारण मामा माथुर सिंह थापा जङ्गबहादुरलाई शंकाको दृष्टिले हेर्ने गर्दथे। यस्तैमा एक दिन इन्द्रजात्राको अवसरमा राजा राजेन्द्र सुनको मोलम्बायुक्त हौदा कसेको हात्तीमा र प्रधानमन्त्री माथुर सिंह थापा चाँदीको हौदा कसेको हात्तीमा चढेर जुलुसका साथ अघि बढिरहेका थिए। उनीहरूका साथमा करिब 20-22 वटा
अरू हात्तीहरू पनि सँगै हिँडिरहेको थियो। यत्तिकैमा एक साधारण गद्दा मात्र कसेको हात्तीमा चढेर जङ्गबहादुर कुँवर आइरहेको देखेपछि प्रधानमन्त्री बनेका मामा मातुर सिंह थापा उनीदेखि निकै क्रोधित भए। तर उनले आफ्नो क्रोधलाई लुकाउँदै हाँसेर जङ्गबहादुरलाई भने, ए तिमी पनि हात्ती चढेको खुसी लाग्यो। माथुर सिंहको यो व्यङ्ग्यलाई जङ्गबहादुरले राम्ररी बुझे र उति नै खेर जवाफ फर्काउँदै भने, आफ्नै मामा प्रधानमन्त्री भएको बेला भानिजले हात्ती नचढे कहिले चढ्ने त। त्यस्तै केही लेखक तथा इतिहासकारहरूले प्रधानमन्त्री माथुर सिंह थापा र जङ्गबहादुर बीचको अर्को प्रसङ्गलाई पनि उत्तिकै रोचक ढङ्गबाट प्रस्तुत गरेका छन्। एक पटक माथुर सिंहका बहिनी अर्थात् जङ्गबहादुरका मुमा गणेश कुमारी आफ्ना छोरा जङ्गबहादुरलाई लिई दाजु माथुर सिंह थापा कहाँ भेट्न गए। धेरै समयपछि बहिनी आएको देखि माथुर सिंहले भने, अहो बहिनी, धेरै दिन पछि आयो। सायद तिम्रो छोरा जङ्गे पनि अब मेरी बराबर भयो भन्ने सम्झेर म कहाँ आएकी हौली। तर तिम्रो छोरा अझै त्यति माथि पुगिसकेको छैन। यो सुन्ने बित्तिकै नजिक रहेका भान्जा जङ्गबहादुरले आफूले कुरा नसुने झै गरी अर्को कोठातिर लागे। यस प्रकार आफ्नै मामा माथुर सिंह थापा प्रधानमन्त्री बने तापनि आफ्ना भान्जा जङ्गबहादुरसँग त्यति सुमधुर सम्बन्ध बन्न सकेको थिएन। जङ्गबहादुरले गगन सिंहको चाप्लुसी गरेकै कारण पछि उसलाई पनि भारदरी सभा सदस्यमा नियुक्ति गर्यो। यसै समय ताका भारदरी सभामा एउटा विषयलाई लिएर निकै बहस चल्यो। सो बहसलाई किनारा लगाउँदै प्रधानमन्त्री माथुर सिंह थापाले आफ्नै प्रकारले फैसला सुनाए। यसपछि सो सभामा जङ्गबहादुरले प्रधानमन्त्री माथुर सिंहको फैसलामा असहमति जनाउँदै भने, एक पटक जाँचबुझ गरेर मात्र यस कार्यको ठहर गर्नुपर्दछ। अन्दाज गरी ठहर गर्नु मनासिब हुँदैन। यो सुनेर माथुर सिंह थापा निकै रिसाए। उनले हात ठडाउँदै जङ्गबहादुरतर्फ फर्केर चिच्याउँदै भने, त भर्खरको दुध पिउने बालकले यत्रो सभामा यस्तो कुरा कसरी बोल्न सकेस्? यो प्रश्न पूरा हुन नपाउँदै जङ्गबहादुरले तुरन्त जवाब फर्काए, यस्तो जटिल कुराको राय अन्दाज गरी ठहर गर्ने म कुनै बच्चा होइन। यति भनेपछि अन्तत भारदरी सभाका अधिकांश सदस्यहरूले पनि जङ्गेकै राय मुताबिक एकपटक बुझ बुझारत हुनुपर्ने ठहर गर्यो। यो घटनापछि प्रधानमन्त्री माथुर सिंह थापाले भारदरी सभाको सदस्यबाट जङ्गबहादुरलाई हटाउँदै युवराज सुरेन्द्रको अङ्गरक्षक कप्तानी पदमा सरुवाग गरिदिए। यसको लागि उनले युवराज सुरेन्द्रलाई पनि आफ्नो पक्षमा पार्न सफल भएका थिए। यस प्रकार दरबारमा राजा राजेन्द्र बाहेक कान्छी महारानी तथा युवराज सुरेन्द्रको बोलबाला निकै बढ्न गएको थियो। उनीहरूलाई सेवा गर्नेहरूले चाप्लुसीकै आधारमा आफ्नो दुनो मात्र सुझ्याउने गरेका थिए। यस्तैमा कान्छी महारानीकी एकजना सेविकाले पनि रानीलाई चाप्लुसीद्वारा आफ्नो वशमा पार्न सफल हुँदै गइरहेकी थिइन्। सो सेविकाले एक दिन मौका पारेर महारानी समक्ष आफ्नो एक माग प्रस्तुत गरिन्। दरबारमै कार्यरत रहेका एकजना सुबेदार पदमा कार्यरत सैनिकसँग प्रेममा परेकी सेविकाले रानी समक्ष आफ्नो प्रेमीलाई लेफ्टिनेन्ट पदमा बढुवा गरिदिन अनुरोध गरिन्। उनको सेवाबाट निकै खुसी बनेकी महारानीले सेविकाको अनुरोधलाई सहर्ष स्वीकार गरिन् र तत्कालै उनको प्रेमीको नाममा लेफ्टिनेन्ट पदमा बहाली गरिदिने आदेश सहितको पत्र प्रदान गरिन्। सो आदेश पत्र सेविकाले आफ्नो प्रेमीलाई दिइन् र उनले नेपाली सेनाको विभागीय कार्यालयमा बुझाए। पत्र प्राप्त भएपछि सो पदको लागि थप सेवा नभएपछि तत्कालीन लेफ्टिनेन्ट मध्ये एकजनालाई हटाउन बाध्य हुनु पर्यो। महारानीको आदेशलाई नकार्न नसक्ने स्थिति देखेपछि सेनाका उच्च अधिकृतहरूले एकजना पहलवाला लेफ्टिनेन्टलाई पदबाट हटाई सो आदेश अनुसार अन्यलाई बढुवा गर्ने विचार गरे। यसपछि बिना कारण केवल आदेशको भरमा एकजना पहलवाला लेफ्टिनेन्ट पदका सैनिकलाई बर्खास्त गर्ने निर्णय गर्यो। सो बर्खास्तमा पर्ने व्यक्ति नै देवीबहादुर कुँवर थिए। देवीबहादुरले आफ्नो कर्तव्य पालनको सिलसिलामा
कहिल्यै लापरवाही गरेका थिएनन्। यही भएर उनले स्वेच्छाले पद छोड्न मानेनन्। यसबारे निकै बहस भएपछि दुवैलाई तत्कालीन प्रधानमन्त्री माथुर सिंह थापाको कक्षमा झिकाइयो। माथुर सिंह थापाले पनि महारानीको आदेश पत्र राम्ररी जाँचेपछि देवी बहादुर कुँवरले पद छोड्नुपर्ने फैसला सुनाए। यस प्रकार लिखित प्रमाङ्गीबाट रानीका सेविकाको प्रेमी सहजै लेफ्टिनेन्टको पदमा बढुवा भए र सोही पदमा बहालवाला रहेका देवी बहादुर कुँवरलाई भने बिना कारण पदबाट बर्खास्त गरियो। तर यसबारे अन्य केही लेखकहरूले भिन्न प्रकारले प्रसंगलाई प्रस्तुत गरेका छन्। उनीहरूका अनुसार महारानीबाट लेफ्टिनेन्टको पदोन्नति सहितको आदेश पत्र प्राप्त गरेपछि सेविकाले आफ्ना प्रेमीलाई दिइन्। यही समयमा आफ्ना हाकिम रहेका लेफ्टिनेन्ट देवी बहादुर कुँवर दरबारतर्फ आइरहेका थिए। उनी प्रेमीले देवी बहादुर कुँवरलाई रानीको आदेश पत्र देखाए र तत्कालै लेफ्टिनेन्टको ब्याज खोसेर आफ्नो फेटामा लगाए। यसरी अचानक भएको घटना बारे उनले प्रधानमन्त्री माथुर सिंह थापालाई एक निवेदन पेश गरे। तर प्रधानमन्त्रीले महारानीको लिखित आदेश पत्र रहेको भन्दै देवी बहादुर कुँवरको निवेदनलाई नै खारेज गरिदिए। उनले यसरी आफू बिना कारण बर्खास्तमा परेपछि विभिन्न उच्च पदस्थ तथा बारदारी सभा सदस्यहरू समक्ष आफ्नो दुखेसो पोखे। तर उनको उजुरीको कतै सुनवाई भएन। यसपछि उनी साह्रै विक्षिप्त बने। बिना कारण पदबाट बर्खास्त हुनु परेपछि देवी बहादुरलाई यो अन्याय सही नसक्नुभयो। आफ्नो कुरा कहीँ कतै सुनवाई नभएपछि उनले एक दिन प्रधानमन्त्रीलाई भेट्ने न्यु गरी बारदरी सभा भइरहेको स्थानमा पुगे। त्यहाँ पनि प्रधानमन्त्रीबाट अपहेलना बिहोर्नु परेपछि देवी बहादुर कुँवर आवेशमा आई सबैको अगाडि कान्छी महारानी र गगन सिंह बीच अनुचित सम्बन्ध रहेको भन्दै निकै अपशब्द बोल्न थाले। यसरी अचानक देवी बहादुर कुँवरको मुखबाट यस्तो वचन सुनेपछि सबै सभाका सदस्यहरू अवाक बने। यो कुरा तत्कालै कान्छी महारानीकोमा पुग्यो। यो सुनेपछि उनी क्रोधित भएर सभामा आई देवी बहादुर कुँवरलाई तत्कालै मृत्युदण्ड दिने फैसला सुनाइन्। बारदारी सभाले पनि महारानीको आदेशलाई मान्दै देवी बहादुर कुँवरलाई तुरन्त पक्राउ गर्न सैनिकहरूलाई आदेश दिए। यो सबै कुरा थाहा पाएपछि जङ्गबहादुर कुँवर साह्रै दुखित बने। आफ्ना प्रिय दाजु देवी बहादुर कुँवरलाई अनाहकमा सजाय दिएपछि जङ्गबहादुरले पनि केही गर्ने विचार गरे। उनी तुरन्त यसबारे कुरा गर्न आफ्ना मामा माथुर सिंह थापा कहाँ पुगे। उनले प्रधानमन्त्री रहेका मामा माथुर सिंह थापा समक्ष दाई देवी बहादुर कुँवरलाई मृत्युदण्डको सजायबाट बचाउन अनुनय विनय गर्न थाले। धेरै पल्ट अनुरोध गर्दा पनि प्रधानमन्त्री माथुर सिंह थापाले केही नगर्ने जस्तो भएपछि उनी बीच निकै ठूलो भनाभन भयो। तैपनि जङ्गबहादुरले माथुर सिंह थापा समक्ष गीत गिडाउन छाडेनन्। जङ्गबहादुरले भने मेरो बेकसुर दाजु हजुरको पनि भानिजले यत्रो मृत्युदण्डको सजाय पाउँदा पनि हजुरबाट उनलाई जोगाउने कुनै उपाय गर्नु भएको छैन। हजुरको इच्छा भए अझै पनि जोगाउन सक्नुहुन्छ। यसरी जङ्गबहादुरको ढिटका कारण आजित बनेका माथुर सिंह थापाले जङ्गबहादुरलाई थर्काउँदै भने महारानीको इच्छा विरुद्ध म केही गर्न सक्दिन। यदि महारानीको आज्ञा भए देवी बहादुर त के मेरी छोराको पनि ज्यान लिन सक्छु। उहाँको इच्छा रोक्न सक्ने मेरो तागत छैन। यति सुनिसकेपछि पनि जङ्गबहादुरले नरम हुँदै मामालाई भने राजा रानीको कुनै भूल भएमा उहाँहरूलाई सम्झाइ बुझाइ सही बाटो देखाउने कार्य हजुर प्रधानमन्त्रीको कर्तव्य हो। त्यस्तो घोर अन्यायमा मतलबी बनेर हात मात्र जोडेर केही नबोल्नु हजुरको धर्म होइन। हजुर आफै देवी बहादुर अन्यायमा पर्यो भन्दै हुनुहुन्छ, तर बचाउने कार्यमा भने पछि हट्दै हुनुहुन्छ। यस्तो कुरा सुनेपछि प्रधानमन्त्री माथुर सिंह थापा निकै रिसाए र जङ्गबहादुरलाई तथा नाम गाली गर्दै भने मुख सम्हाल जङ्गे, मलाई अर्ति दिन लायक त भइसकेको छैनस्। महारानीको हुकुम भयो भने मैले तेरो पनि हत्या गर्नेछु। यो सुनेपछि जङ्गबहादुर केही नबोली
त्यहाँ बाट हिँडे। यसरी प्रधानमन्त्री माथुर सिंह थापा र जङ्गबहादुर बीचको सम्बन्ध दाई देवी बहादुर कुँवरको मुद्दाले निकै सकसपूर्ण बनाउँदै लग्यो। प्रधानमन्त्री जस्तो पदमा रहेका आफ्नै मामा माथुर सिंह थापाले पनि विवशता प्रकट गरेपछि जङ्गबहादुर कुँवरलाई सही नसक्नु भयो। उनी निकै विवश भए। सो समयताका उनको दरबारमा खासै पहुँच पुग्न सकेको थिएन। साथै उनी महारानीको त्यति नजिकका विश्वासिलो बन्न सकिरहेका थिएनन्। यही भएर पनि उनले महारानीलाई भेट गर्न सकेनन्। यसको केही दिनपछि महारानीको आदेश अनुरूप बर्खास्तमा परेका लेफ्टिनेन्ट देवी बहादुर कुँवरलाई काठमाडौँको शोभा भगवती मन्दिर नजिकै विष्णुमती किनारको भाषाकुशी भन्ने स्थानमा लगियो। हात र गोडा बाँधिएको अवस्थामा रहेका अभियुक्त भनिएका देवी बहादुर कुँवरको छेउमा गई जङ्गबहादुर कुँवरले उनलाई सान्त्वना दिँदै भने, ईश्वरको नाममा तिमीले मृत्यु वरण गर, म तिम्रो मृत्युको बदला नलिई मर्ने छैन। यसपछि जङ्गबहादुरले आफ्नो दाईसँग अन्तिम विदाई लिए। जङ्गबहादुर पछि हट्ने बित्तिकै उनलाई तरवारद्वारा शिर छेदन गर्ने आदेश दियो र तत्कालै सो आदेशको पालना गरियो। यसरी देवी बहादुर कुँवरले अनाहकमा आफ्नो ज्यान गुमाउनु पर्यो। पतिको हत्या गरिएपछि उनको पत्नी पनि सती जाने भइन्। आफ्नो निर्दोष पतिको अनाहकमा हत्या गरिएकोले उनी साह्रै मर्माहत भएकी थिइन्। नजिकै रहेका जङ्गबहादुर कुँवरले आफ्नी भाउजूलाई सम्झाउँदै भने, भाउजू, ईश्वरलाई सम्झनुहोस्। आफ्नो मनलाई शान्तिपूर्वक श्री परमात्मामा लगाउनुहोस्। तपाईँको यो मरणको बदला म अवश्य लिनेछु। त्यसपछि सती जान लागेकी दाई देवी बहादुर कुँवरकी पत्नीले पनि जङ्गबहादुरलाई भनिन्, तपाईँ हाम्रो कुलको दीप हुनुहुँदो रहेछ। बदला लिने कार्यमा ईश्वरले तपाईँको इच्छा पूर्ण गरी उनी र तपाईँको कीर्ति देशभरि फैलियोस्। म श्री परमेश्वरसँग प्रार्थना गर्दछु भन्दै पतिको चितामा बसेर आँखा चिम्लिँदै सती गइन्। यसरी एक निर्दोष तथा इमान्दार सिपाहीले चाप्लुसी र गलत नेतृत्वकर्ताहरूको शिकार बन्नु पर्यो। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै रमाइला तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारेमा ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने वाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। अवस्था नमस्कार।